एसएमएससी यहाँहरु सबैलाई यस क्रिस्टको नाममा अभिवादन। यो समयमा अहिले सिङ्गो पृथ्वी चाहिँ एउटा लकडाउन भइरहेको छ अनि यो सिङ्गो पृथ्वी चाहिँ विभिन्न समस्याहरूले महामारीहरूले पृथ्वी लकडाउन भएको छ र विभिन्न देशहरूले लकडाउन गरिरहेको छ। यो लकडाउनको क्रममा हाम्रो देश नेपाल पनि लकडाउन भइरहेको छ र अरू राष्ट्रहरू सबै देशहरू पनि लकडाउन भएको छ। अनि म यो लकडाउनको सम्बन्धमा अलिकति केही कुराकानी बताउन चाहन्छु। लकडाउन भनेको अर्थ चाहिँ तालाबन्दी हो। तालाबन्दी लगाइएको छ यो संसार किनकि महामारी फैलिएको छ। अनि यो समयमा चाहिँ परमेश्वरको मानिसहरूको जिम्मेवारी के हो त यो अवस्थामा भनेदेखि हामी आज भर्खरै मलाई एकजना साथीले मेसेज पठाउनु भएको थियो। उहाँको सन्देशमा पनि त्यही कुराहरू थियो र यो समयमा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई रिपेयर गर्ने समय हो अर्थात् पुनर्निर्माण गर्ने समय हो र परमेश्वरको मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने समय हो र यो समयमा कसले अन्याय गर्यो अनि यस्तो भयो, फल्ना देशले यस्तो गर्यो अनि त्यस्तो भयो, फल्ना देशले फल्ना मानिसहरूले यस्तो गर्यो, यस्तो पाप गर्यो अनि यस्तो भयो भन्ने समय होइन। यो समय चाहिँ हामी धैर्य धारण गरेर आफैमा एउटा आइसोलेसन अर्थात् एक्लो बसेर अर्थात् एकान्तमा बसेर प्रार्थना गर्न र विभिन्न मानिसहरूको निम्ति परमेश्वरसँग अर्ज बिन्ती गर्ने समय हो र यो चाहिँ कुनै पनि मानिसले लखेट्ने शक्ति होइन, कुनै पनि मानिसले भगाउने शक्ति होइन। यो चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्ने र विभिन्न मानिसहरूको निम्ति अर्ज बिन्ती गर्ने समय हो र स्पेसली म लकडाउनको सम्बन्धमा अलिकति कुराकानी गर्न चाहन्छु किनकि संसारभरि विभिन्न राष्ट्रहरूले अहिले आफ्नो देशलाई लकडाउन गरिरहेका छन् र कतिले सिटीहरूलाई लकडाउन गरेका छन्, कतिले टाउनहरूलाई अनि कतिले आफ्नो नगरपालिकाहरूलाई लकडाउन गरेका छन्, कतिले आफ्नो स्टेटहरूलाई लकडाउन गरेका छन्। अनि यो लकडाउनको सम्बन्धमा अलिकति यसको फुल फर्म बताउन चाहन्छु। यहाँहरूले यो लकडाउनको फुल फर्म सुन्नुहोला। लकको स्पेलिङ हुन्छ LOCKDOWN अनि यसको फुल फर्ममा एल को अर्थ हुन्छ लिसन टु गड्स भोइस एन्ड रिफ्लेक्ट। यसको मतलब हुन्छ परमेश्वरको आवाज सुन्नु र परिवर्तन हुनु। अनि यो समयमा चाहिँ हामीले लकडाउनको अर्थ हामी घरमा बसेर परमेश्वरको सामु उहाँको आवाज सुन्नु र आफूलाई रिपेन्टेन्ट गर्नु अर्थात् रिफ्लेक्ट गर्नु, पश्चाताप गर्नुहुन्छ। यदि हामीले परमेश्वरको आवाज सुन्दैनौँ र आफूलाई परिवर्तन गर्दैनौँ भने यो समयमा परमेश्वरको सुधार र करेक्सनमा हामी आउन सक्दैनौँ। परमेश्वरले आफ्नो मण्डलीलाई यो पृथ्वी चाहिँ अहिले क्लोज फर रिपेयर भन्छ। क्लोज फर रिपेयर, पृथ्वी चाहिँ क्लोज भइरहेको छ, सबै बन्द भइरहेको छ। यसको मतलब चाहिँ अब यो हो कि अब चाहिँ हामीले परमेश्वरको आवाज सुन्नु र त्यसको निम्ति आवाज सुनेर परिवर्तन हुनु। एलको मतलब लिसन टु गड्स भोइस एन्ड रिफ्लेक्ट। अर्को अर्थमा भन्नुपर्दा लेट अस सिक गड मोर एर्नेस्टली भन्छ। हामी चाहिँ अझै पनि परमेश्वरको मुहारको खोजी गर्ने, परमेश्वरलाई खोजी गर्ने समय हो यो चाहिँ एलको मतलब। अब यहाँनिर यदि हामी परमेश्वरलाई खोज्दैनौँ र हामी आफ्नो तौर तरिकाले आफ्नो विचारले परमेश्वरको सुरक्षा पाउन खोज्छौँ भने सम्भव छैन। हामी चाहिँ परमेश्वरमा मात्रै हाम्रो सुरक्षा छ। त्यस कारणले गर्दाखेरि लिसन टु गड्स भोइस भनेको छ यो समय चाहिँ हामीले परमेश्वरको आवाज सुन्ने समय हो। अब अर्को कुरा LO को मतलब ओबे हिज वर्ड एन्ड हिज टिचिङ भन्छ। उहाँको वचन पालन गर्नु र उहाँको शिक्षा पालन गर्नु। उहाँको वचन र उहाँको शिक्षा पालन गर्नु
यो हाम्रो एकदमै महत्त्वपूर्ण समय हो। क्रिस्चियनहरूको मुख्य भूमिका भनेको यो समयमा उहाँको वचन पालन गर्नु। यदि हामीले उहाँको वचन पालन गर्दैनौँ भने र उहाँको शिक्षाहरू पालन गर्दैनौँ भने हामी चाहिँ यो समयमा सुधार हुन सक्दैनौँ, अर्थात् रिपेयर हुन सक्दैनौँ। अहिले यो संसार पृथ्वी चाहिँ क्लोज फर प्रेयर भन्छौँ, क्लोज फर रिपेयर्स भन्छौँ। अनि यसको मतलब हामी चाहिँ फेरि बनाइनको निम्ति यो संसार अहिले बन्द भएको छ। इभन हाम्रो देश पनि बन्द भइरहेको छ, अरू देशहरू पनि बन्द भइरहेको छ। किन भन्दा ख्रिस्टमा भएका मानिसहरूको रिपेयर हुनु अर्थात् बनाइनु अर्थात् रिफर्मेसन अर्थात् सुधारमा आउनको लागि। यदि यो अपर्च्युनिटीमा विपत्तिहरू आउँदाखेरि प्रकाशको पुस्तकमा हुन्छ तिनीहरूमाथि विपत्तिहरू आए तर तिनीहरूले पश्चाताप गर्न मानेनन् भन्छ। हामीले चाहिँ यो समयमा पृथ्वीमा ख्रिस्टको मण्डलीले पश्चाताप गर्ने समय हो, अर्थात् रिपेयर गर्ने समय हो। जस्तो दोस्रो इतिहास 7:14 पनि भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु भन्छ। अनि हामी चाहिँ यो समयमा चाहिँ हाम्रो मुख्य काम भनेको चाहिँ आफैलाई नम्र पारेर परमेश्वरको खोजी गर्ने समय हो। LO को मतलब यो हो। अब सी, अब लकडाउनमा LO अब सी भनेको सीको फुल फर्म चाहिँ कल अन जिसस एन्ड बी काम वेट फर हिज वर्क। यो समयमा चाहिँ हामीले येशू ख्रिस्टको पुकारा गर्नु र शान्त रहनु, त्यसपछि उहाँले कसरी काम गर्नुहुन्छ त्यो प्रतीक्षा गर्नु। हामीले यो समयमा आफ्नो बलबुद्धिले कुनै पनि काम गर्न सक्दैनौँ। हामीले विभिन्न भूत तपाईँ चाहिँ यो विपत्तिलाई धपाउन सक्दैनौँ। यो समयमा चाहिँ हामी परमेश्वरलाई काम गर्न दिन सक्छौँ। हामी परमेश्वरको सामु पुकारा गर्नेछौँ र शान्त भएर उहाँले गर्नुहुने कामको प्रतीक्षा गर्छौँ। यो चाहिँ हाम्रो मुख्य भूमिका हो। कल अन जिसस एन्ड बी काम एन्ड वेट फर हिज वर्क। उहाँको कामको उहाँले गर्नुहुने कामको निम्ति प्रतीक्षा गर्नु। उहाँले नै गर्नुहुन्छ काम, हामी उहाँलाई पुकारा गरौँ। उहाँले नै सबै समस्याको समाधानहरू उहाँकै हातमा छन्। त्यसैले अब लकको LOC अब के को विषयमा, के को फुल फर्मको विषयमा म यहाँहरूलाई बताउन चाहन्छु। नो वाट इज द पर्पज अफ अल दिस भन्छ। अब यो सबै हुनुको पछाडि के उद्देश्य छ त यो विषयमा थाहा पाउनुपर्छ हामीले। अनि मैले थाहा पाएको चाहिँ यो विषयमा अहिले सारा संसारमा यो भइरहेको विपत्तिको विषयमा मैले थाहा पाएको चाहिँ हामी परमेश्वरमा पुकारा गर्नु, उहाँको आवाज सुन्नु अनि उहाँले कसरी काम गर्नुहुन्छ, कसरी सम्पूर्ण ब्रह्माण्डमा शान्ति ल्याउनुहुन्छ त्यो उहाँले गर्नुहुने कामको प्रतीक्षा गर्नु। अनि यो समयमा मैले यो गर्छु, मैले त्यो गर्छु भनेर दौडधुप गरेर होइन, हामी घरमा बसेर शान्त भएर परमेश्वरको सामु आफूलाई विनम्र पारेर सारा संसारमा भएको मानिसहरूको निम्ति अर्ज बिन्ती गर्ने, प्रार्थना गर्ने कि प्रभु यो देशमा भएका मानिसहरूलाई तपाईँको सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्ने अनि त्यसपछि शान्त बस्नु र उहाँलाई काम गर्न दिनु। यो चाहिँ महत्त्वपूर्ण समय हो। अब लकडाउनको डीमा जाँदैछु। डी को फुल फर्म हुन्छ डु नट प्यानिक, सबमिट एभ्रिथिङ टु हिज प्रेजेन्स भन्छौँ। अनि हामी चाहिँ नआत्तियौँ तर उहाँको सामु आफैलाई समर्पण गरौँ भन्छौँ। अहिले मानिसहरूले एउटा ठुलो समस्या के उब्जाइरहेको छन् भन्दाखेरि विभिन्न महामारी आयो, यो आयो, त्यो आयो भनेर मान्छेहरूलाई हत्याएर, मान्छेहरूलाई विभिन्न किसिमको हताश पारेर, डर देखाएर यस्तो कामहरू गरिरहेका छन्। यो होइन, परमेश्वरको वचनले यो भन्दैन। परमेश्वरको वचन हुन्छ लकडाउनको फुल फर्ममा चाहिँ यो कुरो हुन्छ कि तपाईँ हामी एकदमै हताश नहुनु, नआत्तिनु अनि हरेक कुरा परमेश्वरमा समर्पण गर्नु।
जस्तो उदाहरणको लागि यहोसापातको देशमा चाहिँ इजरायलमा चाहिँ एकदमै चारैतिरबाट शत्रुहरूले आक्रमण गरे। त्यो समयमा यहोसापातले चाहिँ परमेश्वरको प्रतीक्षा गरे। हे प्रभु, हामी तपाईमा भरोसा गर्छौँ, हाम्रो ढाल, हाम्रो सुरक्षा, हाम्रो पर्खाल तपाईँ हुनुहुन्छ, तपाईँले सुरक्षा दिनु भएन भने कुन मानिस जीवित हुन्छ भनेर यहोसापातले पुकार गरे। अनि जब यहोसापातले त्यसो भनेर पुकार गरे, इजरायलमा परमप्रभु परमेश्वरले सबै शत्रुहरूलाई हटाइदिनु भयो र इजरायलमा शान्ति ल्याउनु भयो। आज हाम्रो देशमा पनि, हाम्रो सिङ्गो पृथ्वीमा पनि शान्ति कसरी आउँछ भन्दाखेरि हामी हताश हुनु हुँदैन, हामी आत्तिनु हुँदैन, हामीमा कुनै सल्युसन छैन, सल्युसन परमेश्वरसँग मात्र छ। त्यसैले हामीले चाहिँ सबै कुरा उहाँको हातमा समर्पण गर्नु अर्थात् पेश गर्नु, अर्थात् उहाँलाई सुम्पिनु पर्दछ। उहाँले नै समस्याको समाधान ल्याउनुहुन्छ। अब हामी लकडाउनको फुल फर्ममा LOCKDOमा आइपुगेको छौँ। अनि ओको अर्थ हुन्छ अफर इन प्रेयर फर एभ्री वान्स सेफ्टी भन्छ। अनि हामीले चाहिँ हरेकको सुरक्षाको निम्ति प्रार्थना चढाउनुपर्छ। तपाईँले परमेश्वरको सामु हरेक सिङ्गो पृथ्वीको मानिसहरूको लागि, यो विपत्तिको लागि, यो महामारीको लागि, यो सङ्कटको लागि, यो समयमा मानिसहरू बचुन् प्रभु। तपाईँ परमेश्वरले यो पृथ्वीमा तपाईँको शान्ति ल्याउनुहोस्। यो पृथ्वीमा तपाईँले मानिसहरूलाई यो विपत्तिबाट मर्नबाट जोगाउनु, ताकि यो देश, यो राष्ट्र अनि सिङ्गो पृथ्वी चाहिँ तपाईँको सामु एउटा ग्रहणयोग्य हुन सकोस्। प्रभु क्षमा गर्नुहोस् यो देशलाई भनेर पितासँग अर्ज बिन्ती चढाउनु। बाइबलको वचनले हामीलाई पनि भन्छ, आपद विपदमा तिमीहरू धैर्य धारण गर भन्छ। अनि जब आपद विपद पृथ्वीमा आउँछ त्यो समयमा चाहिँ हामीलाई, हाम्रो हृदयलाई परमेश्वरले जाँच्नुहुन्छ र हेर्नुहुन्छ र भन्नुहुन्छ र हामी कतिको धैर्यवान छौँ, कतिको हामी सहनशील छौँ, त्यो कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि त्यही भएर अफर इन प्रेयर फर एभ्री वान सेफ्टी, हामीले हरेकको सुरक्षाको लागि परमेश्वरसँग प्रार्थना चढाउनुपर्छ, अर्ज बिन्ती चढाउनुपर्छ। ओको मतलब थियो है। अब डब्लु डाउन, लकडाउन अथवा अब डब्लुको फुल फर्म हुन्छ वेट एन्ड बी पेसेन्ट दिस कोरोना भाइरस सेल पास अवे। त्यहाँनिर यो समयमा चाहिँ यो कोरोना भाइरस चाहिँ भन्ने एउटा भाइरसलाई चाहिँ यो चाहिँ तुरुन्तै यो देशबाट हटेर जाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि हामीले पर्खिनुपर्छ, यो विपत्ति यो देशबाट हटेर जाओस् भनेर हामीले धैर्य गरेर पर्खाउनुपर्छ। हामीले धैर्य गरेनौँ भने, परमेश्वरमा आशा गरेनौँ भने यो हटेर जानको लागि हामीले प्रार्थना गर्नु जरुरी पर्छ, एकदमै महत्त्वपूर्ण कुरा। अनि यसलाई पर्खिनुपर्छ कि परमेश्वर यसलाई हाम्रो बिचबाट हटाएर लैजानु भएको सृष्टिकर्ता ईश्वरले बाहेक यो कसैले हटाउन सक्दैन। यो हटाउनको लागि सृष्टिकर्ता ईश्वरले, म यो विषयमा तपाईँको सामु कुनै धर्मको विषयमा कुरा गरिरहेको छैन, म कुनै संस्था सम्प्रदायको विषयमा कुरा गरिरहेको छैन, कुनै राष्ट्र सरकारको विषयमा कुरा गरिरहेको छैन। यो विषयमा हामीले हाम्रो विरुद्ध आएको महामारीको विरुद्धमा चाहिँ कसरी खडा हुने भन्ने विषयमा मैले कुराकानी गरेको छु। यो खडा हुनको लागि चाहिँ हामीले परमेश्वरमा प्रतीक्षा गर्नुपर्छ र उहाँमा धैर्य धारण गर्नुपर्छ, ताकि उहाँले नै यो हाम्रो बिचबाट चाँडै नै हटाइदिनु भएको। अब लास्टमा हुन्छ nurture our personal relationship deeply with God and He shall heal our land and be bless us. Amen. म तपाईहरुलाई यहाँ यो एउटा एनको अर्थ हुन्छ परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध गहिरो बनाउनु र उहाँले हाम्रो देशलाई चाँडै निको पार्नु हुनेछ र हामीलाई आशिष दिनुहुनेछ। अब यहाँनिर हाम्रो सम्बन्ध चाहिँ यो समयमा चाहिँ परमेश्वरसँग गहिरो सम्बन्ध हुनु।
यसको मतलब चाहिँ अहिले यो भनाइ चाहिँ यो हो कि परमेश्वरका मानिसहरूले चाहिँ यो समयमा के भन्छ भने परमेश्वरसँग गहिरो सम्बन्ध स्थापित गर्नु हो। परमेश्वरसँग गहिरो सम्बन्ध स्थापित गर्नु अर्थात् क्लोज फर रिपेयर्स भन्छ। यो संसार अहिले बन्द भएको अर्थ चाहिँ ख्रिस्टमा भएकाहरूको जीवन स्तरलाई उहाँले रिपेयर गर्न चाहन्छ, बनाउन चाहनुहुन्छ, रिबिल्ड गर्न चाहनुहुन्छ। अब अझै पनि हामी यही तरिकाले जिउँछौँ क्रिस्चियन जीवन, अझै पनि हामी पुरानो नेचर हामीमा छ, अझै पनि हामीमा जिउने शैली नयाँ ख्रिस्टको जीवनशैली छैन, ख्रिस्टमा भएकाहरू जस्तो छैनौँ, हामी परमेश्वरको पुत्रहरू जस्तो भएर जिएको छैनौँ भने यो चाहिँ समय हो रिपेयर गर्ने समय हो। यो चाहिँ चान्स हो, अपर्च्युनिटी हो कि फेरि अर्कोपल्ट रिबिल्ड हुने समय हो, फेरि पुनर्निर्माण हुने समय हो। यदि यो समयमा पश्चाताप गरेनौँ, यो विपत्ति र महामारीको समयमा पश्चाताप गरेनौँ र हामी यो कुराबाट छुटकारा पाउने अपेक्षा गरेर परमेश्वरको सामु आफूलाई सबमिसन गरेनौँ भने हामी बाट यो सम्भव हुँदैन। अब हामी एउटै कुरामा आशा गरौँ, जसले परमेश्वरमाथि भरोसा गर्छ, जसले आफ्नो वासस्थान परमप्रभुलाई बनाउँछ, त्यो आपद विपत्तिमाथि आए तापनि त्यो ख्रिस्टमा शान्तिमा जिउनेछ अनि शान्तिसँग परमेश्वरमा उसले विश्राम पाउनेछ। तर उसले यो अवस्थामा पनि परमेश्वरलाई श्राप्ने, परमेश्वरलाई गाली गर्ने, ख्रिस्टमा क्रिस्चियन भएर पनि परमेश्वरमा जीवन जिएर पनि विपत्तिको दिनमा परमेश्वरलाई धन्यवादी भएर अथवा ममाथि कुनै विपत्ति नै आए पनि सहेर परमेश्वरप्रति अयुबले जस्तै परमप्रभुबाट सुख चाहिँ भोगेर दुःख चाहिँ नभोग्नु भनेर अयुबले जस्तै हामीले गर्न सक्यौँ भने निश्चय पनि परमेश्वरले यो हामीलाई आशिष दिनेछ र यो देशलाई निको पार्नुहुनेछ। हाम्रो मुख्य प्रायोरिटी भनेको परमेश्वरको आवाज सुन्नु, नजिक हुनु, परमेश्वरकोसँग प्रार्थना गर्नु र परमेश्वर यो देशबाट संसारबाट महामारी हटाएर सम्पूर्ण मानव जातिलाई उहाँले निको पार्नु भएको, ताकि फेरि आर्थिक अर्थतन्त्रमा सबै कुरामा मानव जाति फेरि रिस्टोर हुन सकौँ। म यसको निम्ति प्रार्थना गर्छु। 1 मिनट सबैजना प्रार्थनामा सहभागी हुनुहोला, जसले भिडियो हेर्दै हुनुहुन्छ प्रार्थनामा सहभागी हुनुहोला। हे पिता, म प्रार्थना गर्छु यस घडी यो सारा संसार अहिले भइरहेको महामारीमा एकदमै पिल्सिरहेको छ। सारा संसार अहिले कष्ट र पीडामा परेको छ अनि यो संसार अहिले क्लोज भएको छ, यो संसार अहिले लकडाउन भएको छ। तर परमप्रभु, म विश्वास गर्छु यो समयमा तपाईँले हामीलाई तपाईँमा रिपेयर हुने समय दिनुभएको छ, हामीलाई रिबिल्ड हुने समय दिनुभएको छ, रिपेन्टेन्स गर्ने समय दिनुभएको छ। प्रभु, हामी रिपेन्टेन्स गर्दछौँ। सारा संसार तपाईँले फेरि निको पार्नु भएको, यो सारा संसारमा तपाईँको शान्तिले राज्य गरेको, ताकि हरेक मानिसले तपाईँ ख्रिस्टको शान्तिले उनीहरूको हृदयमा राज्य गरून् र सारा संसारका मानिसहरू तपाईँको शान्तिको अनुभव गर्न सकुन्। सबै मानिस जातिमा तपाईँको शान्ति रहोस्, येशू प्रभुको नाममा आमेन।